फिलिपी 3 अध्यायको 3 पदलाई हामी सिकिरहेका छौं। अनि यो 3 त्यहाँ यसो भनेर लेखेको छ, किनकि परमेश्वरको आत्माद्वारा पूजा गर्ने र ख्रीष्ट यीशुमा घमण्ड गर्ने र शरीरमा भरोसा नराख्ने खतना हामी नै हौ। सो शरीरमा भरोसा नराख्ने खतनालाई हामीले हेरिसक्यौं। अनि अब हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ हामीले परमेश्वरको आत्माद्वारा पूजा गर्ने है, who worship by the Spirit of God and glory in Christ Jesus लाई हामीले हेर्दैछौँ। सो आत्मा र सत्यतामा प्रभुलाई पुज्ने भन्ने विषयमा हामीले यीशु ख्रीष्टको कन्भर्सेसन, त्यो सामरी स्त्रीसँग को कन्भर्सेसनमा हामीले हेरिरहेका छौँ। अनि कहाँबाट त्यो सामरिटन्सहरू सुरु भयो भन्ने कुरालाई हामीले हेर्दैछौँ। सामरी र इजरायलीहरूको बिचमा कहाँ एउटा यहुदीहरूको बिचमा कहाँ एउटा ठुलो दरार आयो भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। हिजो मैले तपाईँलाई एक दुईवटा हिस्टोरिकल फ्याक्ट्सहरू पनि दिएँ। आज त्यसलाई म अलिकति वचनद्वारा पुष्टि गर्नु पर्यो। म त्यो यीशु ख्रीष्ट र त्यो सामरी स्त्रीको बिचको बातचित गर्नुभन्दा अगाडि, किनभने हिजो यो कुरालाई हामीले हेरिरहेका थियौँ। अनि यो कुरालाई हेर्दै गर्दाखेरि हिजो मैले तपाईँलाई बताएको एक दुईवटा हिस्टोरिकल प्लेसेसहरूको बारेमा आज तपाईँलाई बताउनु पर्यो। हिजो मैले तपाईँलाई गिरिजिम र इबाल पर्वतको बारेमा मैले तपाईँलाई बताइरहेको थिएँ। यो गिरिजिम र इबाल पर्वत दुईवटा यीशु ख्रीष्ट र यो स्त्रीको बात हुँदै गरेको यो ठाउँ चाहिँ यो गिरिजिम र इबाल पर्वतको यो ठाउँमा एक्ज्याक्टली त्यही ठाउँमा नै बातचित भइरहेको थियो। अहिले हामी त्यहाँ पनि आइपुग्छौँ। अनि यो ठाउँमा चाहिँ आशिष र श्राप लाई राखेको थियो। अनि त्यो आशिष र श्रापलाई राखेको ठाउँलाई मैले तपाईँलाई वर्ष हिजो दिन होला, तर म आज दिन चाहन्छु। डिटोरोनोमी 27 को 9 देखि लिएर 14 सम्म हामी भेटाउँछौँ। डिटोरोनोमी 27 को 9 देखि लिएर 14 मा। सो हामीले त्यहाँ परमेश्वरले आशिष लाई र अनि श्रापलाई राख्ने दुईवटा डाँडा, एउटालाई चाहिँ गिरिजिम भनेको छ, गिरिजिम मानिसहरूलाई आशिष दिनलाई, अनि एबाल चाहिँ कर्स गर्नलाई दुईवटा डाँडा थियो। किनभने परमेश्वरको व्यवस्थामा हामीले हेर्यौँ भने आशिष र श्राप, जीवन र मृत्यु देख्छौँ हामी जहिले पनि। दुई धारे तरवार भनेको पनि त्यही नै हो वास्तवमा, जीवन र मृत्यु, आशिष र श्राप भनेको त्यो चाहिँ। सो त्यसरी यो दुईवटा पर्वतमा राखेको थियो। सो त्यसको प्रमाण चाहिँ हामी त्यहाँ भेटाउँछौँ। बिब्लिकल प्रुफ मैले दिनेछु। अनि यरोबामले राखेको गोल्डन काल्व्स को बारेमा फर्स्ट किङ पहिलो राजा 12 को 25 देखि लिएर 33 पदसम्म भेटाउँछौँ। पहिलो राजा 12 को 25 देखि लिएर 33 पदसम्म हामी यरोबामले राखेको। अनि विशेष गरिकन 28 पदमा लेखेको छ, So the king took counsel and made 2 calves of gold, and he said to the people, You have gone up to Jerusalem long enough. Behold your gods, O Israel, who brought you out of the land of Egypt. And he set one in Bethel and other he put in Dan. And then this thing became sin for the people, for the people went as far as Dan to be before one. So मैले चाहिँ तपाईँलाई दान र बेतेलमा राख्यो भनेर भने कहाँ चाहिँ राखेको छ भनेर तपाईँले बिब्लिकली मलाई सोध्नु हुँदै थियो, कसैले कहाँ चाहिँ राखेको छ, बाइबलमा कहाँ छ त्यो भनेकन। सायद तपाईँलाई पनि यो प्रश्न आयो होला। पहिलो राजा 12 को 28 पदमा हामीले राखेका त्यहाँ देख्दैछौँ। सो यो दुईवटा ठाउँमा हामी देख्छौँ। अनि यो ठाउँबाट उनीहरूले अरू पनि हिस्टोरिकल कन्टेक्स्टलाई उनीहरूले चलाएको छ, हिस्टोरिकल कन्टेक्स्टलाई चलाएको छ। जस्तो कि उदाहरणको लागि हामीले हेऱ्यौँ भने अघि मैले भनेको थियो गिरिजिम र इबाल डाँडालाई उनीहरूले त्यो ऐतिहासिक प्रमाणको रूपमा उनीहरूले प्रयोग गरेको छ। सो यो हामीले परमेश्वरको वचन अनुसार हामीले देखिरहेका छौँ। सो यो कुरालाई, यो चाहिँ हिस्टोरिकल साइड थियो। अहिले भर्खर मैले भनेको चाहिँ ऐतिहासिक प्रमाणहरू प्रुफ थियो।
तर अरू स्पिरिचुअल साइड चाहिँ यीशु ख्रीष्ट त्यो स्त्रीसँग बात मार्दै गर्दाखेरि यीशु ख्रीष्ट त्यो सामरी स्त्रीसँग दुईजनाको बातचितमा हामीले त्यो कुरालाई भेटाउँछौँ। दुईजनाको बातचितमा हामीले यो कुरालाई भेटाउँछौँ र त्यो हिजो बातचितदेखि म फेरि पनि आज तपाईँलाई लान चाहन्छु। यो चाहिँ जस्ट हिजोको रिभ्यू मात्रै थियो र आज चाहिँ म कन्भर्सेसनमा फेरि तपाईँलाई लान चाहन्छु, जहाँ चाहिँ त्यो कन्भर्सेसन प्रभु यीशु ख्रीष्ट र यो स्त्रीको छ। अनि हिजो हामीले यीशु ख्रीष्टले भन्नुभएको त्यो कुरालाई त्यो स्त्रीलाई भन्नुभयो, यदि तिमीले परमेश्वरको वरदान र तिमीसँग बात गर्नु को हुने है। 10 पदमा पढ्दैछु। यीशुले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो। उसलाई चिनेको भए तिमीले उसँग माग्ने थियौ, उसले तिमीलाई जीवनको पानी दिने थियो। सो त्यहाँ हामीले पुगेका छौँ। त्यहीँदेखि नै म फेरि सुरु गर्न पर्यो। यूहन्नाको किताब 4 अध्यायको 10 पदमा पौलले भने, फर वी आर द वान हु वर्शिप बाई स्पिरिट अफ गड एन्ड ग्लोरी इन जिजस क्राइस्ट। आत्मा र सत्यतामा पुज्नेहरू चाहिँ हामीहरू नै हौ भनेर पौलले भनेको छ। अनि यदि हामी आत्मा र सत्यतामा पुज्ने मानिस हौ भने चाहिँ हामीले कसरी पुज्छौँ भन्ने एउटा डल्लै च्याप्टर यो बाइबलमा यूहन्नाको किताब 4 अध्यायमा दिएको छ। तर यहाँ इतिहास पनि छ। सो इतिहासको पोर्सन मैले तपाईँलाई हिजो भनिसकेँ। हिस्टोरिकल फ्याक्ट्सहरू हिजो मैले तपाईँलाई बताएँ। सामरिया कहाँदेखि चाहिँ उनीहरूको बिचमा त्यो ग्रेट डिभाइड आयो, अनि यरोबामले के गरेको थियो, अनि त्यसको बादमा अरू कसरी के भयो भनेकन हामीले त्यो कुरालाई हेरेका छौँ। सो आज फेरि यहाँ एक दुईवटा हिस्टोरिकल कुराहरू आउँछ होला, म तपाईँ फेरि त्यहाँ आउँछु। सो यीशुले त्यो स्त्रीलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भन्ने को हो। उसलाई चिनेकी भए तिमीले उससँग माग्ने थियौ, उसले तिमीलाई जीवनको पानी दिने थियो। सो प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीसँग बोल्ने चाहिँ को हो है। तिमीले चिनेको भए, परमेश्वरको वरदानलाई चिनेको भए। सो धेरैपल्ट हामी परमेश्वरको वरदानलाई किन चिन्न सक्दैनौँ? धेरैपल्ट होइन, मोस्ट अफ द टाइम। अथवा किन चाहिँ हामी परमेश्वरको वरदानलाई चिन्न सक्दैनौँ भन्दाखेरि चाहिँ, किनभने परमेश्वरको वरदानलाई चाहिँ मानिसको परम्परा, मानिसको रीतिथिति, मानिसको विचारले के गरिदिन्छ, छेलिदिएको हुन्छ। परमेश्वरको वचन दोस्रो कोरिन्थी 4 अध्यायको 20 पदमा के भनेर लेखेको छ, यो संसारको देवले परमेश्वरको सुसमाचारको ज्योति नचम्कोस् भनिकन मानिसको आँखालाई के गरेको छ, अन्ध तुल्याइदिएको छ होइन। 4 को 20 होइन, 4 को 4 हो। दोस्रो कोरिन्थी 4 को 4 पदमा लेखेको छ, यो सुसमाचारको ज्योति नचम्कोस् भनेर यस संसारको देवले मानिसहरूको आँखालाई अन्धो तुल्याइदिएको छ। सो अन्धो तुल्याइदिने चाहिँ साँच्चै नै हाम्रो आँखामा आएर पट्टा त लाउँदैन अथवा पट्टी लगाउँदैन, तर के गर्छ भन्दाखेरि चाहिँ इट विल ब्रिङ सो मेनी अदर थिङ्स, डिस्ट्र्याक्सन्सहरू ल्याउँछ। जब पनि हामी डिस्ट्र्याक्टेड हुन्छौँ, ती भएको कुरा पनि हामी देख्दैनौँ। ती पनि हुन्छ कतिवटा कुरा, तर हाम्रो माइन्ड डिस्ट्र्याक्टेड भएको, हाम्रो आइसाइट गलत हुँदैन, हाम्रो आँखा त चकिलो हुन्छ, तर भए तापनि हाम्रो माइन्ड डिस्ट्र्याक्टेड भएपछि चाहिँ हामी देख्दैनौँ तीको ती। अनि के हुन्छ, हामी देख्दैनौँ, हामी बुझ्दैनौँ, हामी सुन्दैनौँ। तीनैवटा कुरा नै हाम्रो लाइफमा के हुन्छ, आफै डिएक्टिभेटेड भइहाल्छ। तपाईँ एकदमै डिस्ट्र्याक्टेड हुनुहुन्छ। अहिले हामी यहाँ प्रार्थनामा छौँ, तपाईँलाई निन्द्राले डिस्ट्र्याक्ट गर्यो भने के हुन्छ, तपाईँले यी कोही सुन्दैन यो कुरालाई, यी कोही देख्दैन, यी कोही बुझ्दैन। त्यहाँदेखि के हुन्छ, भनेन जस्तो लाग्छ है, तर भनि नै राखेको हुन्छ। अनि बाइबलमा भनेको छ, ध्यान नदिएको कारणले गर्दाखेरि नै मूर्खहरू के गर्छ, विपत्तिमा पर्छ भनेको छ, ध्यान नदिएको कारणले गर्दाखेरि। सो के गर्छ, त्यसले हाम्रो ध्यानलाई नै गलत ठाउँमा खिचिदिन्छ, गलत ठाउँमा त्यसले लगिदिन्छ। सो त्यो डिस्ट्र्याक्सन चाहिँ के थियो भन्दाखेरि चाहिँ स्यामारिटन्सहरूको लागि चाहिँ त्यो थियो डिस्ट्र्याक्सन। उनीहरूकोमा के थियो, स्यामारिटन्स मात्रै होइन, सम्पूर्ण इजरायलको 12 ट्राइबमै आफ्नो आफ्नो डिस्ट्र्याक्सन थियो। तर स्यामारिटन चाहिँ एकदमै स्पेसिफिक किन थियो भन्दाखेरि चाहिँ, किनभने स्यामारिटनलाई डिसिभ गर्नको लागि चाहिँ एकदमै जोग्राफिकल
एउटा भौगोलिक ठाउँदेखि लिएर एउटा ऐतिहासिक कुराहरूदेखि लिएर अनि अरू कुराहरू एउटा पोलिटिकल कुराहरूदेखि लिएर सबै कुराले नै उनीहरूलाई के गरेको थियो, प्रभावित पारेको थियो। सो दे ह्याड लट अफ डिस्ट्र्याक्सन। सत्यलाई त्यो उनीहरूले देख्न सक्ने पोसिबिलिटिज एकदमै कम्ती थियो। त्यस कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले उसलाई के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र मलाई पानी पिउन देऊ भनेर तिमीलाई भनेको हो, उसलाई चिनेको भए तिमीले उसँग माग्ने थियो। प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ। अब प्रभु यीशु ख्रीष्टले उसलाई केही कुरा एउटा सत्यतालाई जाहेर गर्दै हुनुहुन्छ। सो प्रभु यीशु ख्रीष्टको वचनमा लेखेको छ, यूहन्नाको किताब 8 अध्यायको 32 पदले हामीलाई भन्छ, सत्य के हो सो तिमीले जान्ने छौ अनि सत्यले तिमीलाई के गर्छ, स्वतन्त्र तुल्याउँछ। यु शल नो भने चिन्नु भन्ने नै छ त्यहाँ पनि। नो तिमीले चिन्नु, तिमीले जान्ने छौ। सो यहाँ के भन्दैछ, अब तिमीले जानेको भए, तिमीले बुझेको भए चाहिँ तिमीले उसलाई माग्ने थियो। अनि त्यो भन्ने बित्तिकै त्यो स्त्रीको फट्टै उसले एकदमै हाजिरी जवाब दिएको छ। त्यस आइमाईले उहाँलाई भने, हजुर तपाईसँग उगाउने भाँडा पनि छैन, इनार गहिरो पनि छ, तब कहाँबाट तपाईँले त्यो कहाँबाट जीवनको पानी आउँछ? सो एउटा कुवाको छेउमा बसिकन बातचित हुँदैछ। अनि कहाँ उसले चाहिँ के बुझ्दैछ, त्यो सबै कुरालाई फेरि फिजिकल्ली बुझ्दैछ। सो यसले के बताउँछ भन्दाखेरि उसको स्पिरिचुअल अन्डरस्ट्यान्डिङको लेभल, उसको आत्मिकी कुरालाई बुझ्ने उसको स्तरको कस्तो थियो स्तर चाहिँ। हामी पनि धेरैपल्ट हाम्रो स्तर परमेश्वरको आत्मिकी कुरालाई इन्टरप्रेट गर्ने हाम्रो स्तर पनि यो स्त्रीको जस्तै हुन्छ जबसम्म हामी डिस्ट्र्याक्टेड हुन्छ। यो स्त्री मूर्ख थियो भनेको होइन, यो स्त्रीले केही जान्दैन थियो भनेको होइन, तर सी वाज डिस्ट्र्याक्टेड। जब हामी पनि परमेश्वरको सत्यतादेखि हामी अलमलिएको हुन्छौँ, हाम्रो पनि आत्मिकी कुराहरूलाई जान्ने अनि बुझ्ने क्षमताहरू चाहिँ यस्तै नै हुन्छ। सो यहाँ उसले भन्दैछ, तपाईँसँग भाँडा पनि छैन, किनार पनि गहिरो छ, अब त्यो जीवनको पानी चाहिँ कहाँबाट आउँछ? के तपाईँ हाम्रा पुर्खा याकुब भन्दा ठुला हुनुहुन्छ जसले हामीलाई यो इनार बनाइदिनु भयो? अब आफैले र उहाँको सन्तान र उहाँको गाई बस्तुले यसबाट पिए। अब यहाँ के हुँदैछ, अझै उसले उसकै कल्चरल कुराहरूलाई नै ल्याइरहेको थियो, उसले फिजिकल कुराहरूलाई नै ल्याइरहेको थियो, स्पिरिट एन्ड ट्रुथको कुरा थिएन। तर यहाँ के आउँदैछ, अझै पनि त्यो शारीरिक कुरै आउँदैछ नि। उसले भन्दैछ तपाईँ चाहिँ याकुब भन्दा ठुलो हो, अनि तपाईँ चाहिँ याकुब भन्दा, किनभने ऊ जुन चाहिँ ठाउँमा पानी भर्न आएको थियो त्यो कुवा चाहिँ याकुबले खनेको इनार थिएछ। उसले भन्दैछ उसले पनि पिएको हो, याकुबले पनि पिएको हो, अनि याकुबको गाई वस्तुले पनि पिएको। सो यसले हामीलाई के बताउँछ त, हिस्टोरिकल फ्याक्ट चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ त्यहाँ एउटा यस्तो कुवा पनि थियो जो चाहिँ एकदमै फेमस कुवा थियो। अनि त्यो कुवा चाहिँ सायद त्यहाँको एकदमै फेमस टुरिज्म साइट पनि थियो होला, किनभने कति हजार वर्ष बादमा त्यहाँ अब मान्छेहरू के भनेर आउँथे, त्यो कुवामा याकुबले खनेको कुवा इनार हो है, यो इनारबाट पानी पिए भने जाति पो हुन्छ, यो इनारबाट पानी पिए भने चङ्गाई हुन्छ। आजको दिनमा मानिसहरू यस्तै तथ्यहरूसँग बाँचिरहेको छ। यो कुवामा त कुनै के छ अरे, यो धारामा त कुनै के छ, अनि के भयो मानिसहरू त्यतातिर नै त्यसरी नै लागिरहेको हुन्छ। जब पनि मान्छे त्यस्तो किसिमको अन्धविश्वासमा जिउन थाल्छ, त्यसले चाहिँ त्यो सृष्टिलाई, क्रिएसनलाई पनि विनाशको बन्धनमा झन् बेसी ल्याइदिन्छ। हामी जति त्यो सुपरस्टिसियस बिलिफहरूसँग हामीले हाम्रो फेथलाई जोड्न थाल्छौँ, हाम्रो विश्वासलाई जोड्न थाल्छौँ, त्यसले चाहिँ के गर्छ, क्रिएसनलाई बन्धनमा ल्याउँछ, नम्बर 1। नम्बर 2, हाम्रो जीवनमा शैतानको लिगल डोर खोलिन्छ, किनभने त्यो चाहिँ परमेश्वरमाथि विश्वासले होइन, तर त्यो चाहिँ अन्धविश्वासले के हुन्छ, त्यसलाई प्रेरणा दिएको हुन्छ। अनि हामीलाई रोमीको किताब 14 अध्यायको 23 पद राम्ररी थाहा छ, जहाँ के भनेर लेखेको छ, जुन कुरा विश्वासको होइन त्यो चाहिँ के हो, पाप हो। सो हामीले पनि हाम्रो विश्वासलाई साँच्चै नै प्युरिफाई गरेको हुन्छ। अन्त त बाइबलमा के भनेको छ, तिमीहरू चाहिँ अति पवित्र विश्वासमा बढ्दै जाऊ, मोस्ट होली फेथमा तिमीहरू के हो, बढ्दै जाऊ। सो कतिवटा जस्तो याकुबले खनेको इनार भनेको यहाँ उसले बात गर्दैछ। हिजो मैले त्यो पर्वतमा चाहिँ आदमले पहिलोपल्ट बलिदान चढाएको, त्यो कुरालाई हामी यहाँ भेटाउँदैन बाइबलमा, तर त्यो चाहिँ हिस्टोरिकल
फ्याक्ट्सहरुमा हामीले गएर हेर्यौं हिस्ट्रीमा बाइबलको हिस्ट्रीमा गएर हामीले हेर्यौं भने हामीले भेटाउँछौं त्यो कुरालाई सो जस्तो यो कुरा पनि यहाँ हामीले भेटाउँदैनौं तर उनीहरुको के थियो एउटा बिलिफ सिस्टम सो त्यो बिलिफ सिस्टममा चाहिँ उनीहरुले चाहिँ याकुबलाई भयंकर सम्झिरहेको थियो याकुबलाई भयंकर सम्झिरहेको थियो किनभने याकुबकै नाममा इजरायल देश एउटा मान्छेको र देशको नाम एउटै थियो है सो उनीहरुले त्यो भन्दा ठूलो व्यक्ति अगाडि आउँदाखेरि पनि है उनीहरुले चिन्न सकेन उनीहरुले पहिचान गर्न सकेन पहिचान नै गर्न सकेन अनि उले भन्दैछ याकुब आफैले पनि पानी पिएको थियो उहाँको सन्तान र उहाँको गाईबस्तुले यसबाट पिए सो त्यहाँ उनीहरुको के थियो एउटा आस्था थियो अब यहाँबाट पानी पियो भने हामी पनि धर्मी हुन्छौं हामी पनि यहाँबाट पानी पियो भने हामी पनि भयंकर हुन्छौं भन्ने उसकोमा एउटा आस्था थियो सो आराधना पौलले भन्दैछ हामी चाहिँ ती मान्छेहरु हो जसले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्छ सो आत्मा र सत्यतामा आराधना गर्दै गर्दाखेरि चाहिँ इट हेज नथिङ टु डु विथ द फिजिकल थिंग्स है शारीरिक कुराहरुसँग चाहिँ त्यसको केही पनि सम्बन्ध हुँदैन त्यो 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 कुराहरुसँग त्यसको केही पनि प्रमाण हुँदैन हो कतिवटा कुरा सिग्निफिकेन्ट छ जसको सिग्निफिकेन्स प्रभु आफैले नै दिनुभएको छ बाइबलमा परमेश्वरले दिनुभएको आफ्नै सिग्निफिकेन्स छ जस्तो कतिवटा दिन छ नि त जस्तो हामीले रोश हासाना भन्छौं यम किपुर भन्छौं अथवा निस्तार चाड भन्छौं अखमिरे रोटीको चाड भन्छौं झुप्रोबासको चाड भन्छौं परमेश्वरले स्पेसिफिक त्यो डेटहरु अनि परमेश्वरले त्यसको हरेक तरिकालाई लेवीको किताब 23 अध्यायमा दिनुभएको छ तर अदरवाइज चाहिँ त्यो कुराहरु चाहिँ सिग्निफिकेन्ट मान्छेले बनाएको डेट्सहरु सिग्निफिकेन्ट छैन यस्तो यो फ्याक्ट्सहरु चाहिँ यो चाहिँ स्पिरिट एन्ड ट्रुथसँग त्यसको सिग्निफिकेन्स छैन सो यहाँ तर उसले के गर्छ त्यसलाई नै जोड्दैछ र येशूले जवाब दिएर भन्नुभयो यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ तर मैले दिने पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ जसले यो याकुबले खनेको इनारबाट पिउँछ नि यो इनारलाई पिउने मान्छे फेरि तिर्खाउँछ तर जसले मबाट पिउँछ चाहिँ कहिले पनि तिर्खाउँदैन तर जुन पानी म त्यसलाई दिन्छु त्यो पानी त्यसमा अनन्त जीवनसँग उम्रिरहने पानीको मूल बनिन्छ सो त्यो जीवन चाहिँ उसमा सुरु मात्रै हुन्छ हैन उसको तृष्णा मात्रै मर्छ हैन तर उमा चाहिँ अनन्तसम्म उम्रिरहने जीवनको मूल बनिन्छ र यही कुरालाई फेरि प्रभु येशू ख्रीष्टले गइकन यूहन्नाको किताब 7 अध्यायको 38 पदमा पनि 7 अध्यायको 38 पदमा पनि भन्नुभएको छ जुन जीवनको पानीको विषयमा उहाँले कुरा गर्नुभएको छ यहाँ के भन्नुभएको छ 38 पदलाई पढ्छौं हामी 7 अध्यायको त्यसरी भनेको छ म जान्दछु ओके 7 अध्यायको 38 कति मैले पढ्दैछु ओके 7 अध्यायको 38 हैन अध्यायको 38 पद यहाँ के भनेको छ अब चाडको 37 र 38 चाडको पछिल्लो दिन अर्थात बडा दिनमा येशू उभिएर यसो भन्दै कराउनु भयो कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस् जसले मलाई विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ सो त्यही कुरा फेरि प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 7 अध्यायको 37 अनि 38 पदमा भन्नुभएको छ यो 7 अध्यायको 37 र 38 पदमा चाहिँ के थियो भन्दाखेरि के सिग्निफिकेन्स थियो त्यसको यति बेला चाहिँ हनुकाको चाड थियो मन्दिरको समर्पणको चाड थियो अनि यो मन्दिरको समर्पणको चाडमा चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ त्यहाँबाट उनीहरूले बेथेस्दाको पानीलाई लिएर आउँथ्यो सिलोआमको त्यो कुवाबाट उनीहरूले पानी लिएर आउँथ्यो अनि त्यो पानी चाहिँ उनीहरूले प्रभुलाई अफर गर्थ्यो त्यो चाहिँ के हुन्थ्यो एउटा ड्रिङ्क अफरिङ जस्तै पलले भनेको छ नि म अस्ति हामीले हेर्यो नि म ड्रिङ्क अफरिङ भनेको थिएँ त्यसरी नै उनीहरूले त्यो पानी चढाउँथ्यो अनि त्यो पानी चढाउँदै गर्दाखेरि उनीहरूले यहुदीहरूले प्रभुलाई प्रशंसा गर्थ्यो तर प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यो सिन्स त्यो हनुका मान्छेले इस्टाब्लिस गरेको एउटा चाड थियो तर त्यो चाहिँ मन्दिरको समर्पण जब उनीहरूले मन्दिरलाई पुनर्निर्माण गर्यो त्यति बेला त्यो दिनलाई उनीहरूले सम्झिकन उनीहरूले प्रभुलाई धन्यवाद दिने उनीहरूको लागि के एउटा थ्याङ्क्स गिभिङको डे जस्तै थियो अनि त्यो दिनमा उनीहरूले त्यो पानीलाई त्यसरी दिने गर्थ्यो तर त्यति बेला पनि प्रभुले उभिएर भन्नुभयो है त्यो जीवनको पानी चाहिँ म
म जीवनको पानी। अनि यहाँ पनि प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, त्यो पानी जसले पिउँछ, यहाँ यूहन्नाको किताब 4 अध्यायमा उहाँले भन्दै हुनुहुन्छ, त्यो पानी चाहिँ उसको चाहिँ अनन्त जीवनसँग उम्रिरहने पानीको मूल बनिनेछ। अब यो पानी चाहिँ कुन चाहिँ हो, फेरि इजिकेलको किताब 47 अध्यायमा गएर हामीले हेर्यौं भने त्यो पानीको फेरि उल्लेख गरेको छ। 47 मा, इजिकेल 47 मा त्यो पानी के भयो, मन्दिरको संघारबाट चाहिँ अलिकति पानी सुरु भइरहेको थियो, तर जस्तै त्यो नाप्ने व्यक्तिले त्यसलाई नाप गर्न थाल्यो, त्यसलाई नाप्नु थाल्यो, त्यसलाई मेजर गर्न थाल्यो, त्यो पानी चाहिँ के भयो, बढ्दै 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 आयो। अनि त्यो पानी बढेर मात्रै आयो होइन, तर त्यो पानीले के गर्न थाल्यो, अब त्यहाँ लाइफलाई ल्याउन थाल्यो। लाइफलाई ल्याउन थाल्यो, जहाँ पनि जान थाल्यो, मरेका कुराहरू जिउँदो हुन थाल्यो। जुन कुराहरू मरेका थिए ती कुराहरू चाहिँ जिउँदो हुन थाले। सो यहाँ प्रभु यीशु ख्रीष्टले के भन्दै हुनुहुन्छ, यहाँ प्रभुले भन्दै हुनुहुन्छ, यसैले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन। र जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ। त्यस आइमाईले उहाँलाई भने, हजुर मलाई पनि यो पानी दिनुहोस् र म तिर्खाउने छैन। जब त्यो पानी आऊ म यहाँ पानी भर्न आउन पर्ने छैन। उहाँले त्यसलाई भन्नुभयो, जाऊ तिम्रा लोग्नेलाई बोलाएर ल्याउँछ। एउटले भन्दैछ, प्रभु मलाई पनि त्यो पानी दिनुहोस्, त्यो पानी मैले पाएँ भने चाहिँ म यहाँ पानी भर्नु आउनु पर्दैन, पानी भर्नु आउनु पर्दैन। यो स्त्री चाहिँ एउटा राम्रो स्त्री थिएन, उसको एकदमै जीवन सही थिएन। सो उसले पनि के गर्दैछ, मलाई जीवनको पानी दिनुहोस्, अनि म यहाँ पानी भर्नु आउनु पर्दैन। अनि उसलाई त्यो पानी भर्नु आउनु एकदमै गाह्रो थियो त्यो ठाउँमा, किनभने फर्स्टमा त ऊ राम्रो स्त्री थिएन, अनि उसले अरूहरूको टाइमिङमा आउनु पाउँदैन थियो त्यो कुवामा। सो मोस्ट प्रोबेबली ऊ डे टाइममा कोही पनि पानी भर्नु आउँदैन, किनभने त्यस्तो गरम ठाउँमा त्यस्तो मध्य दिनमा पानी भर्नु आउनु त च्यालेन्जिङ कुरा हुन्थ्यो उनीहरूको लागि। सो मान्छेहरूले पानी भर्नुलाई कि चाहिँ एकदमै बिहानै, कि चाहिँ जब सूर्य घाम ढल्किसकेको हुन्छ, ढल्किँदै गर्दाखेरि मात्रै आउँथ्यो त्यो कुवामा, किन त्यति बेला चाहिँ एकदमै शीतल हुन्थ्यो र पानी बोकेर ओहोरदोहोर गर्न सक्थे। तर त्यो स्त्रीले चाहिँ भन्दैछ, अब उसको एउटा समस्याबाट गइरहेको छ, अनि उसले भन्दैछ, प्रभु मलाई त्यो पानी दिनुहोस्। अनि प्रभु यीशु ख्रीष्टले के भन्नुभयो त यहाँ भन्दाखेरि चाहिँ, प्रभुले भन्नुभयो, जाऊ तिमीले आफ्नो लोग्नेलाई बोलाएर ल्याऊ है। उसले लोग्नेलाई बोलाएर ल्याऊ भन्दाखेरि त्यति बेला अब त्यो चाहिँ के थियो भन्दाखेरि, प्रभु यीशु ख्रीष्टले उसलाई जीवनको पानी दिन सुरु गर्नुभएको। उसले मागे नि, उसले माग्दै गर्दाखेरि प्रभुको दिने तरिका हेर्नुहोस् है, यहाँ प्रभुले कसरी चाहिँ डिल गर्नुहुन्छ। अनि त्यति बेला अब त्यो कुरा अघि त्यो केटीकोमा, त्यो स्त्रीकोमा थुप्रो धर्म ज्ञान थियो, उसकोमा थियोलोजी थियो, उसकोमा थुप्रो कुराहरू जान्दै थियो, तर आफ्नै जीवनमा चाहिँ ऊ एउटा समस्याभित्र बाँचिरहेको थियो। अनि उसले भन्दैछ, त्यति बेला उसले भन्दैछ, त्यस आइमाईले भने मेरो लोग्ने छैन। यसैले त्यसलाई भन्नुभयो, मेरो लोग्ने छैन भने तिमीले ठिकै भन्यौ, किनकि तिम्रो 5वटा लोग्ने भइसकेको छ, र जो अहिले तिमीसँग छन् त्यो तिम्रो लोग्ने होइनन्। तिमीले यो साँचो भनेका हो। त्यस आइमाईले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँदैछु। सो उसले भन्दैछ, मेरो लोग्ने छैन, मेरो लोग्ने छैन। ऊ चाहिँ उसको 5वटा हस्बेन्ड थियो, अब 5 पल्ट उसले विवाह गरेको थियो, या ऊ एउटा क्यारेक्टरलेस वुमन थियो, जे पनि थियो, उसलाई परिस्थितिले त्यस्तो बनाएको थियो, जुनै पनि कुराले बनाइरहेको थियो। प्रभुले त्यो कुरालाई उसलाई खसालेर, उसलाई नीच बनाएर, उसलाई दोष देखाएर काम गर्नु भएको छैन, किनभने परमेश्वरको वचनले भन्छ, परमेश्वर चाहिँ यो संसारलाई दोषी ठहराउनलाई, यीशु ख्रीष्ट चाहिँ संसारलाई दोषी ठहराउनलाई आउनु भएको होइन, तर उहाँद्वारा अनन्त जीवन पाओस् भनेर आउनु भएको। यूहन्ना 3:17 पद। सो जब हामीले नि स्पिरिचुअल ट्रुथलाई थाहा पाउँछ नि, त्यति बेला साँच्चै नै हामी आत्मा र सत्यतामा हामी प्रभुलाई पुज्न सक्छौँ। प्रभु चाहिँ नि संसारलाई दोषी ठहराउन आउनु भएको होइन, तर दोषलाई माफ गर्न आउनु भएको। हाम्रो परम्पराले चाहिँ धेरैपल्ट हामी मानिसहरूलाई दोषी ठहराउँछौँ। हामीले यो स्त्रीसँग डिल गर्नुपर्ने हो भन्ने हाम्रो डिलिङ अर्कै हुन्थ्यो, अर्कै प्रकारले हामी डिल गर्थ्यौँ। तर त्यो स्त्रीले भन्दै गरेको कुरालाई पनि प्रभुले के गर्नुभयो, त्यसको सही इन्टरप्रिटेसन्सहरू दिन थाल्नुभयो, उहाँले बताउन थाल्नुभयो। अनि उहाँले के भन्नुभयो, उहाँले भन्नु, तिमीले साँच्चै भन्दैछौ, किनभने तिमी त्यो स्त्री, तिमी अहिले जुन लोग्नेसँग छौ त्यो पनि तिम्रो होइन,
त्यति बेला चाहिँ त्यो स्त्रीले के गर्दैछ, अब रियलाइज गर्दैछ। उसले के कुरालाई रियलाइज गरे हेर्नुहोस् ल। फर्स्ट थिङ उसले के रियलाइज गर्यो, त्यस आइमेले उहाँलाई भन्यो, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भन्ने म थाहा पाउँछु। सो फर्स्ट यीशु ख्रीष्टलाई हेर्ने पर्सपेक्टिभ के थियो उसको, एउटा अगमवक्ता। प्रभु यीशु ख्रीष्टले सोध्नु भएको छ नि मत्तीको किताब 16 अध्यायमा, मानिसहरूले मलाई के भनेर चिन्छ, अनि मानिसहरूले के भन्न थाल्यो, कसैले एलिया भनेर चिन्छ। सो यीशु ख्रीष्टलाई उसले त्यसरी देख्न थाल्यो, तपाईँ अगमवक्ता, तपाईँकोमा प्रोफेटिक गिफ्टिङहरू रहेछ है, त्यसरी चिन्न थाल्यो। यीशु ख्रीष्टकोमा अगमवक्ताको मात्रै वरदान थिएन, उहाँकोमा कम्प्लिट 5 फोल्ड सम्पूर्ण रूपमा पञ्चतलीय 5 फोल्ड गिफ्टिङ्स मिनिस्ट्री प्रभु यीशु ख्रीष्टले त कम्प्लिटली सम्पूर्ण रूपमा थियो, सम्पूर्ण रूपमा थियो। अनि आजको दिनमा चाहिँ प्रभुले हामीलाई हरेकलाई विश्वासको नाप अनुसार प्रभुले त्यो वरदानहरू दिनुभएको छ। तर यहाँ भन्दैछ हाम्रो पुर्खाहरूले यस डाँडामा पूजा गरे, अब तपाईँहरू भन्नुहुन्छ कि पुज्नु पर्ने स्थान यरुसलेममा छ। अब फेरि त्यो स्त्रीले के गर्दैछ, अब फेरि उसले उसको थियोलोजी ल्याउँदैछ, फेरि थियोलोजी ल्याउँदैछ। उसले के भन्दैछ, हाम्रो पुर्खाहरूले चाहिँ यो डाँडामा पूजा गरेको नि, यो डाँडामा पूजा गरेको। अनि उसले भन्दैछ यो डाँडामा छ, अब यो जुन चाहिँ यो पर्टिकुलरली सामरिया थियो, यो सामरियाको यो लोकेसनमा चाहिँ 2वटा डाँडा परेको छ, एउटा इबाल र एउटा गिरिजिम है। त्यो 2वटा डाँडा चाहिँ त्यो सामरिटन एरियाभित्रै पर्छ। अनि उसले भन्दैछ हाम्रो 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 पुर्खाहरूले त्यो डाँडामा पूजा गरेको। अनि अर्को 2टा डाँडा चाहिँ कुन चाहिँ थियो, तल बेतेलको र माथि दानको। सो त्यो दान र बेतेलमा त त्यो बाछाहरू पनि राखेको थियो, तर सँगसँगै त्यति मात्रै खडा गरे भनेको छैन। तर अर्को ठाउँमा हामीले अघि पहिलो राजामा 12 अध्यायमा गएर हेर्दै गर्दा हामीले के भेट्यौँ भने उसले चाहिँ यरोबामले चाहिँ त्यो ठाउँमा चाहिँ पन्युएल पनि खडा गरेको थियो, यसो भनेर लेखेको छ पहिलो राजा 12:25। अब फेरि यहाँ हिस्टोरिकल कुरा बताउँदैछ, यहाँ हामी जान्छौँ त्यहाँ पहिलो राजा 12:25। तपाईँ सबैले खोल्नुहोस्, 1 किङ 12:25। पहिलो राजा 12:25। अब यसलाई अलिकति समय लगाएर सिक्दैछौँ। त्यहाँ के भनेको छ, एन्ड जेरोबाम बिल्ट सेकेम इन द हिल कन्ट्री अफ इब्राहिम एन्ड लिभ देयर। उसले के गर्यो, त्यहाँ उसले सेकेमलाई पनि खडा गर्यो। अनि त्यहाँदेखि अनि के भन्दैछ, एन्ड लिभ देयर एन्ड ही वेन्ट आउट फ्रम देयर एन्ड बिल्ट पेनुएल भनेको छ। पेनुएल भनेको चाहिँ कुन चाहिँ ठाउँ थियो याद छ तपाईँलाई? पेनुएल भनेको चाहिँ जहाँ चाहिँ याकुबको के भएको थियो, स्वर्गदूतसँग कुस्ती लडेको ठाउँ थियो। सो के भयो, त्यहाँ उसले एउटा पेनुएल भन्ने ठाउँलाई पनि उसले निर्माण गरेको थियो। सो यो सबै चाहिँ केसको वरिपरि भइरहेको थियो छ, यो गिरिजिम इबाल यो सबै ठाउँको वरिपरि चाहिँ उसले एउटा के भनौँ पोलिटिकल रिलिजियस पोलिटिकल सेन्टर, एउटा धार्मिक एउटा स्थान, राजनैतिक धार्मिक एउटा स्थान, एउटा के भन्नु एउटा स्थललाई खडा गरेको थियो। जस्तो कि उदाहरणको लागि आजको दिनमा ठुल्ठुलो टुरिज्म साइटहरूमा के गर्छ उनीहरूले, रिलिजियस एउटा पोइन्ट बनाइन्छ, एउटा मोन्युमेन्टलाई खडा गरिदिन्छ। अनि त्यो ठाउँमा मान्छे के गर्छ, संसारभरिबाट आउँछ। त्यसरी नै उसले यो पर्टिकुलर ठाउँमा के गर्यो, उसले खडा गरेको थियो। अनि उसले त्यहाँ के गर्यो, उसले पेनुएल पनि निर्माण गरेको थियो। अनि उसले त्यहाँदेखि चाहिँ उसको गभर्नेन्सलाई चलाएको थियो। सो एउटा मान्छेलाई पक्रिनु सक्ने सजिलो ठाउँ चाहिँ, एउटा मान्छेलाई समात्न सक्ने सजिलो ठाउँ चाहिँ के हो भन्दाखेरि चाहिँ रिलिजन हो। किनभने मान्छेको धार्मिक आस्था छ सबैको। अनि यदि त्यो धार्मिक आस्थालाई चाहिँ एक गराउनु सक्यो, इफ यु क्यान युनाइट द्याट भन्नुपर्दा तिमीले त्यो कम्युनिटीलाई तिम्रो हातमा के गर्न सक्छौ, तिमीले ल्याउन सक्छौ। सो फेरि एन्ड डेजमा हामी के देख्छौँ, बिस्तारै वान वर्ल्ड रिलिजन आउँदैछ नि। सो इट इज द सेम थिङ, त्यही कुरा हो जो चाहिँ जेरोबामले गरेको थियो, त्यही कुराहरू फेरि पनि आउँदैछ। किनभने यदि त्यो सबै कुरा एक बनाउन सक्यो, उनीहरूलाई एक बनाउन सक्यो भने संसारमा के आउँछ, एक किसिमको
शान्ति आउँछ किनभने त्यो झगडै छैन सबैजना के भयो अब हामी सबैजना एक हौ भन्ने विचार आउँछ अनि त्यो विचारमाथि त्यहाँदेखि जे कुरालाई पनि बिल्ड गर्न सक्थ्यो यरोबामले पनि सेम एक्ज्याक्टली त्यही थटलाई उसले त्यहाँ इन्ट्रोड्युस गरेछ सो यहाँ भन्दैछ स्त्रीले भन्दैछ अझै पनि हाम्रो पुर्खाहरूले यस डाँडामा पूजा गरे अब तपाईहरू भन्नुहुन्छ कि पुज्नुपर्ने स्थान चाहिँ यरुसलेममा छ उसले प्रभु यीशु ख्रीष्टलाई सिकाउँदैछ उसले आर्गुमेन्ट दिँदैछ उसले यरोबामको जुन चाहिँ आर्गुमेन्ट थियो त्यो आर्गुमेन्टलाई के गर्दैछ स्कुल अफ थटलाई उसले डिफेन्ड गर्दैछ सो यरोबामले के सुरु गर्यो एउटा रिलिजियस स्थानलाई एउटा धार्मिक केन्द्रलाई मात्रै स्थापित गरेन तर उसले के गर्यो एउटा स्कुल अफ थटलाई पनि इन्ट्रोड्युस गरेको थियो अनि त्यो स्कुल अफ थट चाहिँ यति साह्रो स्ट्रङली उसले बिल्ड गरेको थियो त्यो स्कुल अफ थट्समा चाहिँ ओभर द जेनेरेसन चाहिँ मान्छे के भएको थियो टोटल्ली कन्भिन्स्ड भएको थियो कि उनीहरूले रिलिजियस प्र्याक्टिसेसहरूलाई ल्याइरहेको थियो त्यही नै हो सेल्भेसन त्यही नै हो उद्धार भनेकन उनीहरू एकदमै अब स्ट्रङ थियोलोजिकल आर्ग्युमेन्ट दिएको थियो तर थियोलोजिकल आर्ग्युमेन्ट र परमेश्वरको वचन थियोलोजिकल डिबेट्सहरू र परमेश्वरको वचन चाहिँ एभ्री टाइम एउटै हो भनेर भन्न सकिँदैन किनभने मानिसबाट जुन कुराहरू उत्पन्न भएको छ शरीरबाट उत्पन्न भएको चाहिँ के हो देहबाट उत्पन्न भएको देह हो भनेको छ बाइबलमा फ्लेसबाट उत्पन्न भएको फ्लेस हो तर आत्माबाट उत्पन्न भएको चाहिँ आत्मा हो सो हामीले चाहिँ स्पिरिचुअल ट्रुथलाई चाहिँ बुझ्न जरुरी छ होइन भने चाहिँ हामी यस्तै फ्याक्ट्सहरूसँग जसरी यो स्त्री जिउँदैछ उसलाई थाहा थियो उसलाई रिलिजन थाहा थियो तर उसको जीवन बदलेको थियो हजुर बदलेको थिएन उसको जीवन के थियो रटन थियो कि त्यो रिलिजनले उसको जीवनलाई बदलिन सकेको थियो सकेको थिएन उसको भएको थियोलोजीले उसलाई बदलिन सकेको थियो सकेको थिएन उसको जीवन चाहिँ रटन थियो प्रभु यीशु ख्रीष्टले भन्नुभयो कुनै पनि रुखलाई चाहिँ केबाट चिन्छ त्यसको फलबाट चिन्छ आज तिमीलाई कति धर्म ज्ञान थाहा छ त्यसले चाहिँ तिम्रो जीवनमा कति फल फलाउँदैछ त्यो र दुईटा म्याच भएन भने चाहिँ समथिङ इज रङ केही कुरा गलत छ त्यहाँ सो हामी लेटर्समा मात्रै बाँच्दै गरेका छौँ भने के हुन्छ भने हाम्रो जीवनमा त्यो अनुसारको फल नै हुँदैन तर जब हाम्रो जीवनमा आत्मिक फलहरू आउँछ त्यति बेला हामी लेटर्समा होइन तर त्यति बेला चाहिँ हामी स्पिरिटमा जिउँदै गरेको हुन्छौँ सो यहाँ के भन्दैछ यहाँ भन्दैछ येशूले त्यसलाई भन्नुभयो ए नारी मलाई विश्वास गर र त्यो बेला आउँदैछ जब तिमीहरूले न त यस डाँडामा न यरुसलेममा पितालाई पुज्नेछौ सो प्रभु यीशु ख्रीष्टले यरुसलेमलाई डिफेन्ड गर्नु भएन सो यो डाँडामा अथवा त्यो डाँडामा यरुसलेममा तिमीहरूले पितालाई पुज्दैनौ है न यरुसलेममा न यस डाँडामा पितालाई पुज्नेछौ तिमीहरूले जे जान्दैनौ त्यो पुज्दछौ हेर्नुहोस् त प्रभुले कस्तो शक्तिशाली कुरा भन्नुभयो तिमीले जे जानेकै छैनौ तिमीले त्यसलाई पुज्दैछौ सो के भयो तिम्रो पुज्ने अन्डरस्ट्यान्डिङ सबै जब हामीले परमेश्वरको वचनलाई चाहिँ फ्लेशली शारीरिक रूपमा मात्रै हामी अनुवाद गर्छौँ हामीले नजानेको कुरालाई पुज्दै गरेको हुन्छौँ प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ तिमीहरूले जे जान्दैनौ त्यो पुज्दछौ हामी जे जान्दछौ त्यो पुज्दछौ किनकि मुक्ति चाहिँ यहुदीहरूबाट नै छ प्रभु यीशु ख्रीष्टले भन्नुभयो हामी जे जान्दछौ त्यो पुज्छौ अनि प्रभुले एउटा कुरा यो यहुदीबाट मुक्ति छ भनेको चाहिँ प्रभु यीशु ख्रीष्टले कम्युनल कुरा गर्नुभएको थिएन तर किन भन्नुभएको भन्दाखेरि चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको प्रतिज्ञालाई प्रभुले यहाँ बताइराख्नु भएको थियो परमेश्वरको प्रतिज्ञा जो हामी के देख्छौँ भन्दाखेरि चाहिँ जब याकुबले आफ्नो छोराहरूलाई आशिष दियो याकुबले आफ्नो छोराहरूलाई आशिष दिँदाखेरि के भनेको थियो यहुदाको कुलमा आशिष आइपुग्दाखेरि के भन्यो तँबाट चाहिँ राजदण्ड कहिले पनि हट्दैन अनि तेरो सिंहासन सधैँको लागि स्थापित हुन्छ सो त्यो कुरालाई चाहिँ प्रभु यीशु ख्रीष्टले फेरि एकपल्ट डिफाइन गरिदिनु भयो त्यो चाहिँ एउटा फिजिकल किङडमको कुरा गर्नु भएको थिएन तर त्यो चाहिँ इटर्नल ब्लेसिङ्स थियो अनन्तको आशिष थियो अनि प्रभु यीशु ख्रीष्टले त्यही कुरा यहाँ भन्दै हुनुहुन्छ यहाँ भन्दैछ
तिमीहरू जे जान्दैनौ त्यो बुझ्छौ, हामी जे जान्दछौ त्यो बुझ्दछौ, किनकि मुक्ति चाहिँ यहुदीहरूबाट छ। तर बेला आउँछ र अहिले हो जब साँचोसँग पुज्नेहरू पितालाई आत्मा र सत्यतामा पुज्नेछ। सो प्रभुले भन्दै हुनुहुन्छ अब पितालाई पुज्ने चाहिँ त्यो बेला आउँदैछ, अनि त्यो बेला चाहिँ अहिले नै हो जब उहाँलाई पुज्छ, त्यसले चाहिँ आत्मा र सत्यतामा। सो यसको वरिपरि नि थुप्रो किसिमको डक्ट्रिन्सहरू बनाएको छ आजको दिनमा। के भन्दैछ, पेन्टिकोस्टलहरूले हाम्रै सही हो भने, इभान्जेलिस्टहरूले हाम्रै सही हो पनि, कसले हाम्रै सही, सबैजनाको आफ्नो आफ्नो थियोलोजिकल डिबेट आर्गुमेन्ट जस्तै छ यो हिस्ट्रीको जस्तै है। तर कसैको आर्गुमेन्ट पनि सही होइन। सही चाहिँ के हो याद छ, परमेश्वरलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा पुज्छ। द्याट इज द राइट आर्गुमेन्ट। त्यो चाहिँ प्रभु यीशु ख्रीष्टले दिनुभएको कुरा। दुईवटा आर्गुमेन्ट दिनुभयो। एउटा के भनेको छ, मुक्ति चाहिँ कसबाट छ, यहुदीहरूबाट छ है। अनि यीशु ख्रीष्ट यहुदाको कुलबाट आउनुभयो यीशु ख्रीष्ट। अनि दोस्रो चाहिँ यहुदीबाट छ भनेको चाहिँ किन यीशु ख्रीष्टले यहुदाको कुलबाट आउनुभएको। दोस्रो चाहिँ के हो, उहाँलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा पुज्छ। सो आज चर्चभित्र एन्टिसेमिटिजम छ नि एउटा, यहुदीहरूलाई घृणा गर्ने, त्यो चाहिँ कहाँबाट जन्मेको याद छ, त्यो चाहिँ यस्तै थियोलोजीबाट जन्मेको हो। जस्तो सेमेरिटन्सहरूले र यहुदीहरूको बिचमा के थियो, उनीहरूको बिचमा ठुलो रिफ्ट थियो। यहुदीहरूले पनि के गर्थ्यो, सेमेरिटन्सहरूलाई मन नै पराउँदैन थियो। उनीहरूलाई के भन्थ्यो, डग्स भन्थ्यो, उनीहरूलाई कुकुर भन्थ्यो। अनि सेमेरिटन्सहरूले पनि के भन्थ्यो, यिनीहरूले हामीलाई कुकुर भन्छ, यिनीहरूको किन पत्याउनु पर्यो, हामीले किन यरुसलेममा जानु पर्यो, यहीँ छ त हाम्रो, अन्त बेतेलमै छ त, दानमै छ त, गिरिजीमा हाम्रोमै छ त, एबाल हाम्रोमै छ त, याकुबले खन्देको इनारा हाम्रोमै छ त। सो के भयो, दुईजनाकै आफ्नो आफ्नो थियोलोजिकल एउटा डिबेट थियो। तर प्रभु यीशु ख्रीष्टले क्लियरली भनिदिनु भयो, तिमीहरू दुवैजनाको डिबेट सही होइन, तर एउटा कुरा याद राख, मुक्ति चाहिँ यहुदीबाट छ। यहुदीहरूलाई डिफेन्ड गर्नु भएको थिएन, तर यीशु ख्रीष्टले आफ्नै विषयमा भन्दै हुनुहुन्थ्यो। सो एउटा कुरा हामीले सिकौँ एज अ चर्च, एज अ बडी अफ क्राइस्ट, हामीले के सिक्नुपर्छ भन्दाखेरि चाहिँ हामीले इजरायलीहरूलाई आशिष दिन सिक्नुपर्छ, यहुदीलाई ब्लेस गर्न सिक्नुपर्छ। किनभने बाइबलमा लेखेको छ, भजन सङ्ग्रह 122:6 के लेखेको छ, जसले इजरायलीहरूलाई आशिष दिन्छ त्यो मान्छेको पर्खालभित्र के हुन्छ, शान्ति रहन्छ। जब हामीले एउटा यहुदीलाई ब्लेस गर्छौँ नि इजरायलीहरूलाई, हाम्रो घरको पर्खालभित्र परमेश्वरको शान्ति रहन्छ भनेको छ। द्याट इज हिज प्रमिस। परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न। तर हामीले हेट गर्छौँ। हामीले हेट गर्नु भनेको चाहिँ के हुने नि, कतिवटा कुरालाई मान्छेले के भन्छ, जुडाइजम बुझेकै छैन, सिधै जुडाइजम भनिन्छ नि, त्यो चाहिँ के हो, इट इज हेट, त्यो चाहिँ घृणा हो। तर जब हामी ब्लेस गर्छौँ यहुदीलाई, प्रभुले भन्नुभयो तँलाई आशिष दिनेहरू के हुन्छ, आशिषित हुन्छ, तँलाई श्राप दिनेहरू श्रापित हुन्छन्। सो सिम्पल एज द्याट। सो यहाँ प्रभुले भन्दै हुनुहुन्छ हेर्नुहोस् है, यहाँ भन्दैछ, तर बेला आउँछ र अहिले नै हो जब साँचोसँग पुज्नेहरूले पितालाई आत्मा र सत्यतामा पुज्नेछ, किनकि पिताले उहाँलाई पुज्नेहरूलाई यस्तै चाहनुहुन्छ। सो परमेश्वरले चाहनु भएको, द्याट इज द विल अफ द फादर। परमेश्वरले हाम्रो आराधना चाहेको होइन, परमेश्वरलाई चाहेको चाहिँ को हो, आराधक हो। परमेश्वरलाई चाहेको चाहिँ आराधक हो। इङ्ग्लिसमा ब्युटिफुल्ली लेखेको छ, म 4:23 इङ्ग्लिसमा पढ्छु। बट द आवर इज कमिङ एन्ड is now here when the true worshippers will worship the Father in spirit and truth. For the Father is seeking such people to worship Him. So यहाँ भन्दैछ, परमेश्वर पिताले चाहिँ मानिसहरूलाई खोज्दैछ अरे। He is looking for the worshippers. He is not looking for worship. He is looking for the worshipper. उहाँले चाहिँ आराधकहरूलाई हेर्दै हुनुहुन्छ, जसले चाहिँ उहाँलाई आत्मा र सत्यतामा पुज्छ। आत्मा र सत्यतामा चाहिँ पुज्नु भनेको चाहिँ के भने, हामी जे जान्दैनौँ त्यो बुझ्दैनौँ। अब हामी के गर्दैछौँ, जे जान्दछौँ हामी के गर्छौँ, हामी जानेको कुरालाई बुझ्न थाल्छौँ। अनि हामी कसलाई पुज्छौँ, पितालाई पुज्छौँ, थ्रु यीशु ख्रीष्टद्वारा। प्रभु यीशु ख्रीष्टले भन्नुभयो नि, म जसलाई पिता देखाउन चाहन्छु म उसलाई पिता देखाउनु सक्छु, म जसलाई देखाउन चाहन्छु उसैलाई देखाउँछु, म
मोसाले भने प्रभु मलाई तपाईलाई हेर्नु छ, आई वान्ट टु सी योर फेस, आई वान्ट टु सी योर ग्लोरी भन्दाखेरि प्रभुले के भन्नुभयो, तँ माथि गएर डाँडामा उभि, एउटा चट्टानमा उभि, एउटा रक माथि म तँलाई उभिन लाउने छु, त्यहाँबाट चाहिँ तैँले मलाई मेरो फेस टु फेस त देख्दैनस् तर मेरो पछाडिको भागलाई देख्छस्। अनि त्यो रक चाहिँ को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। जब त्यो रक माथि उभिन्छ एउटा व्यक्ति, यीशु ख्रीष्ट माथि उभिन थाल्छ, उसले पितालाई पनि देख्न थाल्छ। अनि परमेश्वरले चाहिँ त्यही व्यक्तिलाई खोज्नु भएको छ, त्यही व्यक्तिलाई जसले चाहिँ जसहरूले चाहिँ उहाँलाई आत्मा र सत्यतामा पुज्छ, आत्मा र सत्यतामा पुज्छ। अनि यहाँ भन्दै हुनुहुन्छ तिमीहरू 23 पदमा तर बेला आउँछ र अहिले हो जब साँचोसँग पुज्नेहरू पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्न पर्छ। एकदमै सफासँगले भनेको छ परमेश्वरलाई पुज्नु हो भने स्पिरिट एन्ड ट्रुथ, आत्मा र सत्यतामा। त्यसले गर्दा मैले हिजो तपाईँहरूलाई भन्दै थिएँ हाम्रो गीतहरू चाहिँ नि भावुक होइन, भावुक हुन्छ नि कतिजनाको हाम्रो आराधनाको गीतहरू पनि, मतलब एभ्रिथिङ इज वर्शिप। वास्तवमा गीत गाउनु मात्रै वर्शिप होइन, गिटार बजाउनु या म्युजिकल इन्स्ट्रुमेन्ट बजाउनु मात्रै वर्शिप होइन, एभ्रिथिङ इज वर्शिप, एभ्रिथिङ इज वर्शिप। के भयो अब हाम्रो काम पनि के हो? आराधना हो। आराधना ग्रीक भाषा, यो हिब्रू भाषामा चाहिँ के भनेर लेखेको छ, परमेश्वरले आदमलाई लगिकन गोडगाड गर्नलाई राख्नुभयो भनेको छ नि बगैँचामा, त्यो गोडगाडलाई चाहिँ अवोदा भनेको छ, AVODAH। अवोदा भनेको चाहिँ वास्तवमा वर्शिप पनि हो। आदमको काम नै वास्तवमा के थियो? एउटा वर्शिप थियो, आराधना थियो, आराधना थियो। सो हामीले प्रभुलाई आराधना गर्न चाहन्छौँ भने साँच्चै नै आत्मा र सत्यतामा हामीले सानोभन्दा सानो काम पनि कसरी गर्दैछौँ? पौलले भन्ने अर्को ठाउँ, तिमीले जे पनि गर्छौ यीशु ख्रीष्टको लागि गरेको जस्तै गर। काम चलाऊ, एकदमै हामी काम मात्रै गर्छौँ। अनि हामी के गर्छौँ? कामदेखि हामी पछाडि हट्छौँ। अनि फसलको बेलामा सुत्ने छोराले के हुन्छ? कटनीको बेलामा चाहिँ भिख माग्दै हिँड्नुपर्ने अवस्था पनि आउँछ। के भयो? आलस्यपना, प्रोकास्टिनेसन। अहिले गर भनेको भरे गर्छु। अब के गर्यो? त्यो सबैले चाहिँ के देखाउँदैछ भने उसको हार्टको एटिट्युड देखाउँदैछ, स्पिरिट र ट्रुथको लेभललाई देखाउँदै गरेको हुन्छ। स्पिरिट र ट्रुथको तिमीलाई जे दिएको छ तिमीले गर। कतिजना मान्छे गर्दैन, दे विल नट डु, दे विल जस्ट टक। मुखले टिक्कै पार्छ तर हात खुट्टा चल्दैन। के भयो त्यहाँ? किनभने उसको हार्टको एटिट्युडमा त्यही छ, हि इज मेड अप लाइक द्याट। त्यहाँ चाहिँ हामीले चेन्ज गर्नुपर्छ हाम्रो लाइफमा। हाम्रो लाइफको त्यो एरियालाई चाहिँ हामीले बदलिनुपर्छ, किनभने त्यहाँदेखि चाहिँ त्यो चाहिँ साँच्चीकै आराधना हुन्छ। होइन भने चाहिँ हामी के हुन्छ? हामी कामदेखि डराउँछौँ, हामी त्यहाँ आराधना गर्न चाहँदैनौँ, हामी ठग्ने कोसिस गर्छौँ। हाम्रो आराधना परमेश्वरको ग्रहणयोग्य भएकै हुँदैन। परमेश्वरले हाम्रो आराधनालाई ग्रहण नै गर्नु हुँदैन। सो हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दैछ है, अस्ति हामीले व्यवस्थाको किताब 10 अध्यायको 16 पदमा हेऱ्यौँ, circumcise therefore the foreskin of your heart and be no longer stubborn। त्यहाँ के भन्यो? तिम्रो हृदयको खतना गर अनि तिम्रो ढिट नहो। कतिवटा ठाउँमा नि हामी ढिट भइरहेको हुन्छौँ। यो आदतलाई चाहिँ म सुधार्नै चाहदिनँ, किनभने त्यसलाई चाहिँ म एकदम फल्स ह्युमिलिटीसँग जोडिरहेको हुन्छु। फल्स ह्युमिलिटीसँग वी हेभ टु चेन्ज। त्यो ठाउँमा हामी बदलिनै पर्छ, किनभने त्यो चाहिँ आत्मा र सत्यतामा हामीले प्रभुलाई पुजेको हो। तपाईँको हातमा के छ? आज तपाईँले के गर्दै हुनुहुन्छ? त्यसबाट कसरी आराधना आउँदैछ? त्यसबाट कुन चाहिँ धुन निस्किँदैछ? त्यसबाट कुन चाहिँ गन्ध आउँदैछ? सुगन्ध आउँदैछ या दुर्गन्ध आउँदैछ? एभ्रिथिङ म्याटर्स, एभ्रिथिङ। त्यहाँदेखि चाहिँ परमेश्वरले हाम्रो सबै हार्टको एटिट्युड सही भएपछि चाहिँ हाम्रो आराधना चाहिँ प्रभुको अगाडि एउटा मिठो बासना भएर पुग्छ, एउटा मिठो सुबासना भएर, सुगन्ध भएर पुग्छ। सो प्रभुले त्यही कुरालाई भन्दै हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्न पर्दछ। त्यस मैले भने म जान्दछु कि ख्रीष्ट भन्ने माथि आउनुहुन्छ। अब जब प्रभु यीशु ख्रीष्टले यो कुरा बताउन थाल्नुभयो नि, अब के भयो? त्यो स्त्रीको
थियोलोजी पनि बिस्तारै बिस्तारै अब चेन्ज हुन थाल्यो। प्रभु यीशु ख्रीष्टले उसँग झगडा गर्नु भएन, हामी ठुलो म भयङ्कर हो भन्नु भएन, तर उसँग बातचित गर्दै गर्दाखेरि उसको प्रभुलाई पर्सिभ गर्ने तरिका चेन्ज भयो। अनि उसले भन्दैछ म एउटा कुरा त जान्दछु ख्रीष्ट भन्ने आउनुहुन्छ, अनि उहाँ आउनु भएपछि के हुन्छ, ख्रीष्ट भन्ने मसीह आउनुहुन्छ। जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुन्छ। अब के भयो, अघि ऊ डाँडाको कुरा गर्दै थियो, अघि उसले के केको कुरा गर्दै थियो, कुवाको कुरा गर्दै थियो, याकुबको कुरा गर्दै थियो। अब उसको पर्सपेक्टिभ चेन्ज भयो। अनि त्यति बेला प्रभु यीशु ख्रीष्टले भन्नु, येशूले भन्नुभयो तिमीसँग बोल्ने म उही हो, तिमीसँग बोल्ने म उही हो। सो आज हामीले के कुरा, यो किन यत्रो लामो स्पिरिट एन्ड ट्रुथमा डल्लै यो सामरी स्त्रीको कथा किन भनेको भन्दाखेरि चाहिँ नि, किनभने हामीले पनि प्रभुलाई पर्सिभ गर्ने कुराहरू, प्रभुलाई चिन्ने कुराहरू चाहिँ धेरैपल्ट यो सामरी स्त्री जस्तै नै बनाइसकेका हुन्छ, बनाइसकेको हुन्छ। हाम्रो धर्म ज्ञानले, हाम्रो सोचाइले, हामी जुन के भन्ने एउटा स्ट्रक्चरभित्र छौँ, जुन ढाँचाभित्र हामी पसेको छौँ, त्यो ढाँचाले चाहिँ त्यस्तै बनाइदिइसकेको हुन्छ, त्यस्तै बनाइसकेको हुन्छ। आज हामीले प्रभुलाई आराधना गर्ने तरिकाहरूलाई हेऱ्यो भने के छ, कसैले थपडी बजाउनु हुँदैन, कसैले हात उचाल्नु हुँदैन, कसैले के गर्नु हुँदैन, इत्यादि इत्यादि कुराहरू आज मानिसहरूले भनिरहेको छ। थुप्रो कुराहरू मानिसहरूले भनिरहेको छ। अनि त्यही भनाइमा मान्छेहरू बाँचिरहेको छ। तर प्रभु यीशु ख्रीष्टले जब उसँग बात मार्न थाल्नुभयो, त्यहाँदेखि चाहिँ उसले लास्टमा अल्टिमेटली गइकन के भन्न थाल्यो, ख्रीष्ट भन्ने आउनुहुन्छ, ख्रीष्ट भन्ने आउनुहुन्छ, ख्रीष्ट भन्ने मसीहा आउनुहुन्छ, अनि उहाँले नै हामीलाई सबै कुरा सिकाउनुहुन्छ। अनि प्रभु यीशु ख्रीष्टले पत्रुस र उसको साथीहरूलाई सोध्नु भएको प्रश्न पनि यही थियो, मानिसहरूले मलाई को भनेर चिन्छ भन्दाखेरि के भन्यो, उनीहरूले कसैले अगमवक्ता भन्यो, कसैले के भन्यो, र तिमीहरू चाहिँ को भन्छौ त भन्दाखेरि पत्रुसले भन्यो तपाईँ चाहिँ परमेश्वरको ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले भन्यो यस, तिमीले सही कुरा भन्यो, तर यो रेभुलेसन चाहिँ तिमी आफैबाट आएको होइन, यो चाहिँ मेरो पिताले तिमीलाई दिनुभएको हो। अनि तिमी माथि पनि म मेरो चर्चलाई के गर्छु, निर्माण गर्छु। यो स्त्रीले पनि त्यही पोइन्टमा पुग्यो ऊ। अनि उसले भन्दैछ ख्रीष्ट भन्ने हो। यसुले भन्नुभयो म यही हुँ, म वही हुँ, तिमीसँग बात बोल्ने म वही हुँ। अनि त्यसको बादमा नि हामी के देख्छौँ भने नि, जब प्रभु ख्रीष्टले त्यो भन्यो, त्यो भन्ने बित्तिकै त्यो स्त्री के गर्यो, त्यो स्त्री कुदेर गएर उसले के गर्यो, उसले गएर आफ्नो सहरमा उसले अरूहरूलाई बताउन थाल्यो, उसले अरूलाई गएर भन्न थाल्यो। 39 गएर हामीले हेऱ्यौँ भने त्यो स्त्रीले गएर भन्यो। जब उसले त्यो कुरालाई बुझ्यो, उसले के गर्न थाल्यो, उसको लाइफ चेन्ज भयो। जब उसले चाहिँ यीशु चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने चिन्यो, उसको लाइफ बदल्यो। हेर्नुहोस् त, अघिको सम्मको केही कुराले पनि उसको जीवन बदलेको थिएन, केही कुराले पनि बदलेको थिएन। तर ट्रु वर्शिपले चाहिँ नि हाम्रो लाइफ बदलिन्छ, चेन्ज हुन्छ। नत्र भने हामी के गर्छौँ, हाम्रै थियोलोजिकल आर्गुमेन्ट दिइरहेको छ, हाम्रै डिनोमिनेसन भयङ्कर, हाम्रै भयङ्कर, मै भयङ्कर भनेर हामी बसिरहेको हुन्छौँ। अर्काको कुरा काट्दै निन्दा गर्दै हामी बसिरहेको हुन्छ, परमेश्वरको कुरालाई पनि घटाउँदै हामी बसिरहेको हुन्छौँ। तर यो स्त्रीकोमा यो नम्रता थियो, उसले त्यो कुरालाई बुझ्न सक्यो, उसले ग्रहण गर्न सक्यो। प्रभुको कुरा चाहिँ नि हामी त्यति बेला मात्रै बुझ्न सक्छौँ अनि ग्रहण गर्न सक्छौँ जब हामी भित्र त्यो नम्रता आउँछ। अनि नम्रता त्यो स्त्रीकोमा एटलिस्ट त्यो नम्रता थियो। अनि उसले गएर मानिसहरूलाई के गर्न थाल्यो, उसले सबै गएर भनेको छ। अगाडि यहाँ बिचको चेलाहरूको कन्भर्सेसन छोडिदिन्छु, तर 39 पढ्छु। अब मैले जे गरेँ सो मलाई भनिदिनु भयो भनेर गवाई दिने आइमाईको बातले गर्दा त्यस सहरबाट सामरीहरू मध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरू कहाँ बास बस्नलाई बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। अनि अरू धेरैले उहाँको वचनको कारण उहाँमाथि विश्वास गरे। र त्यस आइमाईलाई तिनीहरूले भने अब तिम्रो भनाइको कारणले होइन, तर हामी आफैले विश्वास गर्दछौँ, किनकि हामी आफैले सुनेका छौँ अब उहाँ साँच्चै नै संसारको मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने हामीले थाहा पायौँ। त्यो स्त्रीले नि जुन दिन साँचो आराधना गर्न सिक्यो, ट्रु वर्शिप गर्न सिक्यो नि, त्यो ट्रु वर्शिपले चाहिँ के हुँदो रहेछ भने त्यो मान्छेको व्यक्तिगत जीवन मात्रै परिवर्तन हुँदो रहेछ, तर उसले अरूलाई पनि के गर्न थाल्दो रहेछ, उसले प्रभाव पार्न थाल्दो रहेछ। होइन भने चाहिँ पौलले भने जस्तै झुट्टा खतनामै मान्छे बसिरहेको हुन्छ, आफ्नै थियोलोजीमा
उसले आफ्नै डिफेन्स दिइरहेको थियो, आफ्नै सोचमा जबरजस्तै बसिरहेको थियो। तर प्रभुले चेन्ज गर्नुभयो। प्रभुले उसलाई यो सोच्नमा पुर्याइदिनु भयो कि प्रभुले जब उसँग बात गर्न थाल्नुभयो, उसको जीवनको कुराहरू देखाइदिनु भयो। उसलाई दोष लाउने प्रभुको उद्देश्य पनि थिएन। तर जब प्रभुले भन्नुभयो नि तिम्रो लोग्नेलाई बोलाएर लिएर आऊ भन्दाखेरि चाहिँ त्यसको अर्थ चाहिँ के थियो भन्दाखेरि तिम्रो थियोलोजीले चाहिँ तिम्रो लाइफ बदलेको छैन, तर तिम्रो लाइफ बदलिने चाहिँ म यहाँ छु भनेर प्रभुले भन्नुभयो। अनि जब त्यो स्त्रीले रियलाइज गर्यो, साँच्चै नै उसको लाइफ बदल्यो। उसको लाइफ मात्रै बदलेन, उसले सम्पूर्ण सामरियामा गएर उसले प्रचार गर्न थाल्यो। उसको प्रचार कस्तो थियो? प्रभुले मेरो जीवन बदलिनु भयो, मेरो जीवनको सबै कुराहरू देखाइदिनु भयो। अब त्यो स्त्री चाहिँ के भयो? ऊ लाजले खुम्चेर बसेन, तर के भयो? उसको जीवनको गवाही के भयो? मानिसहरूको सामु चम्किन थाल्यो। ऊ के भयो? एउटा ट्रु वर्शिपर, परमेश्वरलाई आत्मा र सत्यताले उसले बुझ्न थाल्यो। उसले आफ्नो पापलाई धर्म कर्मले छोपेन। उसको जीवनको अधर्मलाई धर्म कर्मले, याकुबले खनेको कुवाबाट पानी पिएर म भयंकर भएको छु, त्यहाँ स्नान गरेर म भयंकर भएको छु भनेर उसले भनेन। तर के भयो? मुक्तिदातालाई उसले उद्धारकर्तालाई उसले प्रचार गर्न थाल्यो। अनि त्यो प्रचारले उसले मात्रै होइन तर सम्पूर्ण सामरियाको मानिसहरूले के पाए? उद्धार पाए। यो स्त्रीको स्थान चाहिँ कस्तो होला? इटर्निटीमा चाहिँ कस्तो चाहिँ स्थान होला? किनभने उसको कारणले गर्दाखेरि त्यहाँ सम्पूर्ण कुरा बदल्यो। त्यस्तै प्रकारले प्रभुसँगको एउटा झम्का भेट आत्मा र सत्यतामा हाम्रो जीवनमा भएको छ भने हाम्रो जीवन पनि यसरी नै टर्न अराउन्ड हुन सक्छ। अनि पौलले हामीलाई के बतायो? उसले भन्दैछ हामी चाहिँ ती व्यक्तिहरू हौ जसले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा बुझ्छ। त्यो आत्मा र सत्यतामा बुझ्नलाई प्रभुले भन्नुभयो त्यो घडी आउँदैछ, त्यो समय आउँदैछ, अनि त्यो समय अहिले नै हो। सो द आवर इज कमिङ भनेर प्रभुले थुप्रो ठाउँमा भन्नुभएको छ। 2-3 अरू पनि इक्जाम्पल दिनुभएको छ। त्यो घडी आउँदैछ, त्यो समय आउँदैछ भनिकन। अनि त्यो समय आउँदैछ भन्ने विषयमा प्रभु यीशु ख्रीष्टले यूहन्नाको किताब यो 4 अध्यायको 23 मा त हामीले पढिहाल्यौं। अनि अर्को ठाउँमा हेर्यो भने यूहन्नाको किताब 5 अध्यायको 25 पदमा पनि हामीले गएर पढ्यो भने त्यहाँ के भनेको छ? त्यो घडी आउँदैछ जब मरेकाहरूले पनि मानिसको पुत्रको आवाजलाई सुन्नेछ र सुन्नेहरू के हुनेछ? बिउताउनेछ। आफ्नै धर्म कर्ममा, आफ्नै रिलिजियस कुराहरूमा मरेका मान्छेहरूले पनि जब परमेश्वरको पुत्रको आवाजलाई सुन्न थाल्छ, उनीहरू के गर्न थाल्छ? जिउन थाल्छ। त्यो घडी आउँदैछ। सो तपाईँ र मैले कसरी प्रभुलाई पुज्दैछौँ? हाउ आर वी वर्शिपिङ आवर गॉड? हाम्रो परमप्रभुलाई हाम्रो काममा, हाम्रो आराधनामा, हाम्रो जीवनशैलीमा, हाम्रो व्यवहारमा, हाम्रो व्यवहारिकतामा हामी कसरी उहाँलाई पुज्दैछौँ? यदि यो स्त्रीको जस्तै हाम्रो जीवन पनि उहाँलाई पुज्ने तरिका बदल्यो भने के हुन्छ भने नि उसले मात्रै होइन, त्यो स्त्रीले मात्रै होइन, अरू मरेकाहरूले पनि के हुन्छ? मानिसको पुत्रको आवाजलाई सुन्छ। अनि सुन्नेहरू सबैजना के हुन्छ? बिउतन थाल्छ। यो स्त्री पनि त्यो दिन बिउत्यो। उसको मरेको अवस्थाबाट, उसको मरेको थियोलोजीबाट, उसको मरेको आइडेन्टिटीबाट ऊ के भयो? बिउत्यो। अनि के भयो? प्रभुलाई आत्मा र सत्यतामा उसले पुज्न थाल्यो। त्यस्तै प्रकारले जब हामी परमेश्वरको पनि, हामी प्रभु यीशु ख्रीष्टलाई पनि व्यक्तिगत रूपमा त्यसरी चिन्न थाल्छौँ, हामी हाम्रो आफ्नो थियोलोजी, आफ्नै धर्म ज्ञानमा हामी बस्दैनौँ। हामीले प्रभुलाई कसरी चिन्छौँ होइन, तर प्रभु कस्तो हुनुहुन्छ हामी उहाँलाई आत्मा र सत्यतामा चिन्न थाल्छौँ। त्यही कुरालाई पौलले यहाँ बताएको छ। सो आजको बिहान हामीले यो खण्डलाई पनि सिक्यौं कि वी आर द वान हु वर्शिप बाई द स्पिरिट अफ गॉड एन्ड ग्लोरी इन क्राइस्ट जीसस। आज हामी यो खण्डलाई सिकेका छौँ। सो भोलि हामी यसको तेस्रो खण्डलाई हामी सिक्न गइरहेका छौँ। सो परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।